हिजो दोस्रो दिन शुक्रबार 2 करोडको हारारीमा ग्रस कलेक्सन गरेको बाह्रगाउँ चलचित्रले आज शनिबारबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ र आज शनिबार बाह्रगाउँ चलचित्रले कति करोडको बक्स अफिस कलेक्सन गर्ला त आज हामी यही कुराको बारेमा चर्चा गर्न गरेका छौँ भिडियोलाई पुरा हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला यही असोज 24 गते बिहीबारदेखि बाह्रगाउँ चलचित्रले बक्स अफिस कलेक्सनमा इतिहास रचिरहेको छ यतिखेर बाह्रगाउँ चलचित्र हेर्नको लागि दर्शकहरू हल हलमा एकदमै धेरै ओरिरहेका छन् यतिखेर हल हलमा बाह्रगाउँ चलचित्र हेर्ने दर्शकहरूको ठेलम ठेल भिड लागिरहेको छ दर्शकहरूले बाह्रगाउँ चलचित्रलाई अत्याधिक रूपमा मन पराउनु भएको छ यतिखेर बाह्रगाउँ चलचित्र हेर्नको लागि टिकट पाउनै हम्बे हम्बे रहेको छ यही असोज 24 गते रिलिज भएको बाह्रगाउँ चलचित्रको टिकट नपाएर बिहिबार र शुक्रबार धेरैभन्दा धेरै दर्शकहरू घर फर्कन परेको थियो र आज शनिबार पनि बाह्रगाउँ चलचित्रको टिकट पाउनको लागि हम्बे हम्बे हुने देखिरहेको छ अनलाइन बुकिङ हेर्ने हो भने आज शनिबारको पनि लगभग सबै सोहरू हाउसफुल भइसकेको छ आज शनिबार पनि बाह्रगाउँ चलचित्रले रेकर्ड ब्रेक कलेक्सन गर्ने देखिरहेको छ बाह्रगाउँ चलचित्र हेर्नको लागि दर्शकहरू हल हलमा अत्याधिक रूपमा ओरिएपछि यतिखेर बाह्रगाउँ चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या एकदमै धेरै बढिरहेको छ अझ पब्लिक हलमा त बाह्रगाउँ चलचित्रले आगै बालिरहेको छ बाह्रगाउँ चलचित्रलाई विराज भट्टले डाइरेक्सन गरेका हुन् यो चलचित्रमा लगानी पनि विराज भट्टकै रहेको छ यो चलचित्रमा विराज भट्ट समीर भट्ट सनिसा भट्टराई न्यान्सी खड्का कृष्ण भट्ट लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्ट र कमेडी पार्टलाई अत्याधिक रूपमा मन पराउनु भएको छ यतिखेर फिल्म रिलिज भइसकेपछि समीर भट्टको चर्चाले भने शिखर छोइरहेको छ समीर भट्टको फ्यान फलो र क्रेज एकदमै बवाल देखिरहेको छ बाह्रगाउँ चलचित्र रिलिज भइसकेपछि विराज भट्ट समीर भट्ट सनिसा भट्टराई न्यान्सी खड्का हल भिजिटमा व्यस्त रहेका छन् र हल भिजिटको क्रममा विराज भट्ट र समीर भट्टको एकदमै बवाल क्रेज देखिएको छ र नवनायिका सनिसा भट्टराई र न्यान्सी खड्काको पनि एकदमै राम्रो क्रेज देखेको छ हलमा आफूलाई मन परेको नायक र नायिका देखिएपछि दर्शकहरू फोटो खिच्नको लागि भिड लागेको भिडियो र तस्विरहरू यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ बिहिबार र शुक्रबार बाह्रगाउँ चलचित्रले रेकर्ड ब्रेक कलेक्सन गरिसकेको छ हिजो शुक्रबार त बाह्रगाउँ चलचित्रले 2 करोडको हारारीमा ग्रस कलेक्सन गरेको भनेर एकदमै धेरै चर्चा भइरहेको छ र आज शनिबार पनि बाह्रगाउँ चलचित्रले रेकर्ड ब्रेक कलेक्सन गर्ने देखिरहेको छ आज टिकाको दिन भएको कारणले गर्दाखेरि केही हल र केही सो भने कम देखिएको छ तर आज पनि बाह्रगाउँ चलचित्रले सजिलै 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने धेरैले अनुमान लगाइरहेका छन् यसरी बाह्रगाउँ चलचित्रले असोज 24 गतेदेखि बक्स अफिस कलेक्सनमा इतिहास रचिरहेको छ हजुरहरूले अहिलेसम्म पनि बाह्रगाउँ चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला बाह्रगाउँ चलचित्रले यतिखेर अहिलेसम्मकै सबै रेकर्डहरूलाई ब्रेक गरिदिइसकेको छ यो चलचित्रले लामो समयसम्म बक्स अफिस कलेक्सनमा राज गर्ने देखिरहेको छ यदि हजुरहरूले बाह्रगाउँ चलचित्र हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नु भने नभुल्नुहोला हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला हस् त धन्यवाद